नमस्कार दर्शकबिन, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी तपाईँहरूको साथमा छु। दर्शकबिन, कुण्डली दर्पण अनलाइन टिभीबाट विशेष ज्योतिष, धर्म, वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज तपाईँहरू सामु मैले तपाईँको मनको जिज्ञासालाई समाधान गर्ने क्रममा कुन राशिसँग कुन राशिले बिहे गर्दा अथवा कुन राशिको कुन राशिसँग प्रेम वैवाहिक जीवन उत्तम, राम्रो र लङ लास्टिङ हुनेछ, यो विषयमा तपाईँहरूसँग म चर्चा गर्ने नै छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि तपाईँहरूले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष, धर्म, वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोको लागि अवश्य सब्सक्राइब गर्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईँलाई मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिलेका युवा युवतीहरू जसको मनमा पनि जिज्ञासा रहन्छ, आखिर मैले कुन राशिसँग बिहे गर्दा मेरो वैवाहिक जीवन राम्रो हुन्छ, यो जिज्ञासा अवश्य रहन्छ। किनभने बिहे एकचोटि हुन्छ जोसँग जीवन बिताउनु पर्ने हुन्छ। दर्शकवृन्द, र जसको बिहे भइसकेको छ, बिहे भइसकेको छ जसको, उनीहरूको मनमा पनि यो जिज्ञासा रहन्छ जब उनीहरूको वैवाहिक जीवनमा खटपट असमझदारीहरू आउन थाल्छ। आखिर म हाम्रो दुई बिचको सम्बन्धमा के कुरा मिलेन र हाम्रो वैवाहिक जीवनमा समस्याहरू उब्जिँदैछ भनेर यो जिज्ञासा चासोको विषय पनि बन्न सक्छ। दर्शकवृन्द, बिहे एकचोटि हुन्छ, त्यसैले बिहे गर्नु अगाडि अवश्य यो कुरामा सोच्नु नै पर्ने हुन्छ। दर्शकवृन्द, आजको विषय विशेष राशिसँग सम्बन्धित छ, न कि नक्षत्रसँग। विशेष ज्योतिष शास्त्र अन्तर्गत बिहे गर्नु अगाडि कुण्डली मिलान गर्नुपर्छ भन्ने कुरामा अष्टकुट गुण मिलान भन्ने गरिन्छ, र अष्टकुट गुण मिलान अन्तर्गत वर्ग, वैश्य, तारा, योनि, ग्रह, मैत्री, गण, भकुट, नाडी यी आदि पर्दछन्। यी सबै म्याच गर्दा 36 गुण आउनुपर्छ। बिहे गर्नको लागि 36 गुण अति राम्रो मानिन्छ। त्योभन्दा कम भएमा पनि विशेष 22 माथिको अथवा त्योभन्दा पनि कम भएमा 18 माथि गुण आउनु उपयुक्त राम्रो मानिन्छ। दर्शकवृन्द, अष्टकुट मिलान अन्तर्गत भकुट, जुन शब्द सुन्नुभयो, भकुट दोष रहित विवाह गर्नुपर्दछ। कुन राशिसँग कुन राशिको भकुट दोष रहन्छ र विवाह गर्नु हुँदैन, र कुन राशिको कुन राशिसँग भकुट दोष नै रहँदैन र विवाह गर्दाको लागि उत्तम हुन्छ। भकुट दोष भनेको के हो त? भकुट दोष, यदि तपाईँको राशि बिहे गर्ने मान्छे अथवा कुण्डली म्याच गर्दा भकुट दोष निस्कियो भने तपाईँले तपाईँको जीवनमा, वैवाहिक जीवनमा पारिवारिक समस्या, आर्थिक समस्या र सन्तान समस्या, यी तीन कुरामा विशेष हानि गर्दछ। त्यसैले राशिअनुसार भकुट पनि मिलाउनु पर्ने हुन्छ। माघी विवाह अनुसार अथवा प्रेम जीवनमा हुनुहुन्छ, सबै म्याच गरेर विवाह गर्न चाहनुहुन्छ भने अष्टकुट मिलान गर्नु अति आवश्यक हुन्छ। अष्टकुट मिलान अन्तर्गत भकुट दोष नम्बर 7 पर्दछ, र यो भकुट दोष मिल्दाखेरि 36 विशेष 7 प्लस पोइन्ट हुन्छ। दर्शकवृन्द, भकुट दोष रहित कुन राशिलाई कुन राशिसँग बिहे गर्दा राम्रो? भकुट दोषको उदाहरणको रूपमा, भकुट दोष कसरी हुन्छ? तपाईँको राशिदेखि 6 र 8 परेमा, तपाईँको राशिदेखि 2-12 अथवा द्वितीय र 12 परेमा, तपाईँको राशिदेखि 5 र 9 परेमा भकुट दोष हुन्छ। उदाहरणको रूपमा मेष राशि तपाईँको हुनुहुन्छ, मेष राशि तपाईँ हुनुहुन्छ, मेष राशिदेखि गन्दै जानुहोस्। मेष 1, वृष 2, मिथुन 3, कर्कट 4, सिंह 5, कन्या 6। मैले 6 र 8 भनेको थिएँ। मेष राशिदेखि कन्या के भयो? 6 पुग्यो, 6 रह्यो। त्यसैले मेष राशिले कन्या राशिसँग बिहे गर्नु हुँदैन। तपाईँले यसको उदाहरणको रूपमा कन्या राशिदेखि फेरि गन्दै जानुहोस्, मेष राशि 8 पर्छ, त्यसैले षडाष्टक भकुट दोष भनेको हो। त्यस्तै 2-12 मेष राशिदेखि गर्नुहोस् मेष वृष, वृष राशिलाई 2 भयो, र वृष राशिदेखि गर्नुहोस् मेष राशि 12 पर्छ, यो 2-12 भनेको 2-12 दोष भयो। त्यस्तै पञ्चम भनेको मेष राशिदेखि पञ्चम सिंह, र सिंहदेखि फेरि गर्नुहोस् 9 मेष राशि पर्दछ। नवपञ्चम, 2-12 र षडाष्टक, यो दोष हुनु नै भकुट दोष हो। भकुट दोष रहित मेष राशिदेखि मीन राशिसम्मका लागि
कुन राशिले कुन राशिसँग बिहे गर्नुहुन्छ तपाईँहरूसम्म अब म प्रस्तुत गर्न गइरहेछु। दर्शकवृन्द, मेष राशिका लागि कर्कट, मकर, कुम्भ, मिथुन, तुला यी राशिसँग बिहे गर्नुहुन्छ र मलाई कमेन्ट गर्नुभएको थियो मेष राशिले मेष राशिसँगै बिहे गर्न के हुन्छ भनेर। मेष राशिले मेष राशिसँग बिहे गर्न हुन्छ, यसमा भकुर दोष केही पनि छैन, भकुर दोष लाग्दै लाग्दैन। तर मेष राशिले मेष राशिसँग बिहे गर्दा तपाईँको जीवनमा अलिकति समस्याहरू भने रहन्छ। किन भन्नुहुन्छ भने मेष राशिलाई विशेष 7.5 चल्यो भने दुवैलाई चल्यो, पति पत्नी दुवैलाई चल्यो। दुवैलाई 7.5 चल्नु भनेको पारिवारिक जीवन नै तहस नसुन हो। र यदि तपाईँ प्रेम जीवनमा हुनुहुन्छ, बाँधिनु भएको छ भने मेष राशिसँग बिहे गर्नै हुन्न मेष राशिले भन्ने चाहिँ होइन, समझदारीमा तपाईँ बढ्नु सक्नुहुन्छ भने मेष राशिले मेष राशि आफ्नै राशिसँग पनि बिहे गर्नुहुन्छ। मैले भने मेष राशिले कर्कट, मकर, कुम्भ, मिथुन, तुला र मेष राशिसँग बिहे गर्नुहुन्छ। वृष राशि, वृष राशिले कुम्भ, मीन, वृश्चिक, कर्कट, सिंह र वृष राशिसँग बिहे गर्दा अति उत्तम हुन्छ। र मिथुन राशिले कन्या, मेष, धनु, मीन, सिंह र मिथुन राशिसँग बिहे गर्दा तपाईँको प्रेम र वैवाहिक जीवन राम्रो रहन्छ। त्यस्तै कर्कट राशिले मेष, वृष, तुला, कन्या, मकर र कर्कट राशिसँग बिहे गर्दा तपाईँको वैवाहिक जीवन राम्रो नै रहन्छ। सिंह राशिले वृष, मिथुन, तुला, कुम्भ, वृश्चिक र सिंह राशिसँग बिहे गर्दा वैवाहिक जीवन राम्रो रहन्छ। कन्या राशिले मिथुन, कर्कट, वृश्चिक, धनु, मीन र कन्या राशिसँग बिहे गर्दा वैवाहिक जीवन, प्रेम जीवन राम्रो रहन्छ। तुला राशिले मेष, कर्कट, सिंह, धनु, मकर र तुला राशिसँग बिहे गर्दा वैवाहिक जीवन, प्रेम जीवन राम्रो रहन्छ। वृश्चिक राशिले वृष, सिंह, कन्या, मकर, कुम्भ र वृश्चिक राशिसँगै बिहे गर्दा प्रेम र वैवाहिक जीवन राम्रो रहन्छ। धनु राशिले कन्या, तुला, कुम्भ, मीन, मिथुन र धनु राशिसँगै बिहे गर्दा तपाईँको प्रेम र वैवाहिक जीवन राम्रो रहन्छ। मकर राशिले मेष, कर्कट, तुला, वृश्चिक, मीन र मकर राशिसँग बिहे गर्दा तपाईँको वैवाहिक जीवन राम्रो रहन्छ। कुम्भ राशिले मेष, वृष, सिंह, वृश्चिक, धनु र कुम्भ राशिसँग बिहे गर्दा तपाईँको प्रेम वैवाहिक जीवन राम्रो रहन्छ। मीन राशिले वृष, मिथुन, कन्या, धनु, मकर र मीन राशिसँग बिहे गर्दा तपाईँको वैवाहिक जीवन राम्रो रहन्छ। दर्शकवृन्द, मेष राशिदेखि मीन राशिसम्म कुन राशिले कुन राशिसँग बिहे गर्दा तपाईँको प्रेम वैवाहिक जीवन राम्रो रहन्छ र भकुर दोष रहँदैन, यो विषय तपाईँहरू सामु मैले प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। श्री राम।